हे एभ्रिवान, आज चाहिँ मेरो बहिनीको बर्थडे छ र म त्यसको लागि चाहिँ रेडी हुँदैछु। सो वी आर प्लानिङ टु गो इस्कन। र म यहाँ मेकअप लगाइसकेँ, मोइस्चराइजर, सनस्क्रिन। यो सनस्क्रिन चाहिँ एकदमै राम्रो छ कि मलाई चाहिँ एकदमै मनपर्छ, कस्तो स्मुथली ब्लेन्ड हुन्छ। र त्यसपछि म लगाउँछु यसको माथि टिन्टेड सनस्क्रिन। मलाई चाहिँ फाउन्डेसनहरू लगाउँदा सुट हुँदैन, सो म चाहिँ टिन्टेड सनस्क्रिनले चाहिँ नेचुरल लुक दिन्छ। सो ब्लस पनि लगाइसकेँ, ब्लस लगाइयो जहिले लतपत दिन्छ। आँखामा पनि लगाएँ थोरै मस्कारा अनि आई स्याडो भन्दा पनि थोरै आइलाइनर टाइपको गराइसकेपछि आँखालाई राम्रो देखिन्छ। सो अलिकता ग्लिटर लगाएँ, मस्कारा त अब छुटाउनै भएन, लिप ग्लस। सो अब यो चाहिँ हिट प्रोटेक्टिङ सेरम लगाएको मैले, यो कपाललाई चिसो चिसो थियो नि त, अनि सुकाउनको लागि। सो हामी चाहिँ क्याब बुक गरेर ट्याक्सीमा बसिसक्यौँ। सो हियर वी आर एट इस्कन।